गत वर्ष मात्रै बैतडीको सितडबाट कञ्चनपुरको भीमदत्त नगरपालिकाको शहीद भीमदत्त पन्त प्रतिष्ठानमा चौकीदारी गर्न महेन्द्रनगर पुगेका दत्ती लुहारले घरको जग पनि बनाएर बसेको पाइएको छ। शहीद भीमदत्त पन्त प्रतिष्ठानबाट इटा बालुवा लिएर घरको जग हालेर बसेको उहाँले बताउनुभयो। अगाडि खाली थियो, सागसब्जी लगाउन भनेर मैले राखेको छ। त्यो हो अब सागसब्जी अब यहाँ हट भन्ने कहाँ जाने हजुर? अब त्यहाँ छोड्यो भने यहाँ बसाउँला भनायो। हामीले ऊ दिएको छ त कागज दिएको छ त्यहाँ सुकुम्बासीको तल ऊ 18 नम्बर वडामा त्यही गरी वार्ड नम्बर 4 एक मलाई दिए एक मलाई दिए यो अहिले कति वर्ष एक साल करिब हुन्छ। आफूलाई प्रतिष्ठानका सचिव हरि जोशीले उक्त जमिनमा बसाएको र उनै जोशीले प्रतिष्ठानमा चौकीदारमा काम मिलाएको लुहारको भनाइ छ। लुहार र जोशीको घर बैतडीमा सँगै रहेको चौकीदार लुहारले बताउनुभयो। भीमदत्त नगर विकास समितिका नायब सुब्बा पुष्पराज भट्टले भीमदत्त नगरपालिका र प्रहरी प्रशासनसँग समन्वय गरी अतिक्रमण भएको जग्गा खाली गराइने बताउनुभयो। हामी यसमा सजग छौँ, अब हाम्रो हैसियत कति भ्याउँछ हामीले गरिरहेछौँ। बाँकी अब सुरक्षा निकायसँग समन्वय गरी हाम्रो अध्यक्षज्यूसँग अनि कार्यपालिकासँग समन्वय गरी यसलाई कसरी अगाडि बढाउन सकिन्छ हामी यसमा सचेत छौँ। हामी यसलाई जसरी पनि निस्तेज गर्ने, किनभने यो अब नितान्त रूपमा नगर विकास समितिको मुटुको जग्गा पनि हो। यो यसलाई यसरी अनधिकृत रूपमा कसैले व्यक्ति ल्याएर बसाएर अतिक्रमण गराएर यो सम्भव पनि होइन। यता भीमदत्त नगरपालिका 4 वडा अध्यक्ष लक्ष्मी दत्त बोहराले विगतका दिनमा पनि उक्त ठाउँमा बनाएको टहरो भत्काए पनि फेरि बनाउने गरेको बताउनुभयो। एक दुई दिनभित्रै उक्त क्षेत्रबाट कब्जा गरेको जमिनबाट हटाइने उहाँको दावी छ। त्यो तिनचोटि हामीले भत्काइसके अवस्था हो, फेरि पनि भत्कन्छ। यहाँ घरै बनाएर अर्का जग्गामा घर बनाएर त्यो जग्गा पाउँला, घर बनाउला, बस्ला भन्ने कसैको दोस्रो पनि हुन्छ। त्यसरी घर बनाउँ यहीँ तिन घर तिनीहरूको भइहाल्ने र तिनीहरूको त्यो जग्गा भइहाल्ने भन्ने कुनै ले के गरे हुँदैन। त्यो भत्किन्छ, त्यो अब त्यो त्यहाँ हाम्रो पार्किङ हुन्छ गाडी साडी राख्ने। भीमदत्त नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामीले सरकारी जमिनमा कसैले पनि कब्जा जमाउन नपाउने र कसैले पनि जग्गा ओगटेर अतिक्रमण र उपभोग गरेको छ भने तुरुन्तै खाली गरिने बताउनुभयो। होइन, सरकारी अब सार्वजनिक जग्गा कब्जा गर्न पाउने भन्ने त कुनै आधारै भएन, त्यो पाउँदैन, कानुनले निषेधै गर्छ। अब नजिकै त्यसो भएको भन्ने जुन कुरा आइराखेको छ, अब त्यो खास गरिकन अब यो भीमदत्त नगरपालिका वडा नम्बर 4-18 क्षेत्रमा अधिकांश जग्गा अहिले पनि नगर विकास समिति अर्थात् भीमदत्त नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा भए हुनाले अब भीमदत्त नगर विकास समिति पनि अब क्रियाशील भएको स्थिति भएको र यता प्रतिष्ठानका सचिव हरि जोशीले भने यस विषयमा मुख खोल्नै चाहनु भएन। उक्त अतिक्रमण गरेको जमिन भीमदत्त नगरपालिका कार्यालयबाट भन्दा 300 मिटर मात्र दूरीमा रहेको भए पनि उक्त विषयमा अहिलेसम्म कुनै पनि सरोकारवाला निकायले कारवाही तथा निगरानी नगर्नुमा मिलमत्तको आशंका गरेको स्थानीयको आरोप छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।